नमस्कार, म भाग्य नेउपाने सिन्धुपाल्चोक जिल्लामा रहेको पहिरोले क्षतिग्रस्त ठाउँमा म छु र मसँग केही पीडितहरू हुनुहुन्छ यहाँ, जसको कसैको परिवारका सदस्य गुम्नु भएको छ, कसैको चाहिँ घरहरू लडेका छन्। आज उहाँहरूलाई हामीले केही राहत गर्दैछौँ, केही सपोर्ट गर्दैछौँ। काठमाडौँबाट हामीले सिन्धुपाल्चोक जिल्ला जान्छौँ, त्यहाँ समस्या परेका नेपालीहरूलाई हामी केही आर्थिक सपोर्ट गर्छौँ भनिसकेपछि त्यो भन्न नपाई आधी घन्टा नबित्दै हामीलाई यति धेरै रकम सपोर्ट गर्नुहुने सहयोगी दाताहरूलाई सुरुमा एकदमै धेरै धेरै धन्यवाद। र भाग्य भाइ, तपाईँ जानुहुन्छ भने म सपोर्ट गर्छु भनेर सुरुमै मलाई नारायण धिताल दादा, सुनिता गुरुङ दिदीले भन्नुभयो। त्यस पछाडि अमेरिकामा रहनुभएको इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका इन्ट्रा फाउन्डेसनको दिल्ली अधिकारी सर, उहाँहरूको समूहबाट पनि भाग्य भाइ तपाईँ जानुहुन्छ भने हाम्रो सपोर्ट छ। किनभने 37 घरधुरी र धेरै 39जनाको जनको क्षति भएको ठाउँमा अहिले ठुलो समस्या परेको छ र हाम्रो तर्फबाट गर्ने सपोर्ट पक्कै पनि गर्छौँ भन्नुभएको छ। त्यसै गरी धेरैजना हुनुहुन्छ हामीसँग सहयोग रेगुलर रूपमा गर्नुहुने राधा शर्मा दिदी, जो चाहिँ फोरम समूह हुनुहुन्छ, उहाँहरूको चाहिँ नेदरल्यान्डमा हुनुहुन्छ, उहाँहरूबाट पनि आएको छ। मितु राई दिदीबाट आएको छ 50,000, दिल्ली अधिकारी सरबाट, नारायण धितालबाट 50,000, कान्छो छवि र उहाँहरूको समूह हुनुहुन्छ। सबैको नाम म भिडियोको अन्तिममा भन्नेछु। र यहाँको अवस्था र बिमारीलाई चाहिँ हामीले कसरी यहाँ सपोर्ट गर्दैछौँ भने जसको चाहिँ परिवारको सदस्य बित्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले 30,000 एउटा परिवारलाई दिँदैछौँ भने जसको घर लडेको छ उहाँहरूको लागि चाहिँ 20,000 दिनेछौँ। र नेम लिस्टहरू हामीले यहाँनिर अहिले धेरै शोकमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ। जो आउनुहुन्छ उहाँहरूलाई सकेसम्म नछुट्याइकन सबैलाई समावेश गरेर हामीले दिनेछौँ। यहाँ गाउँपालिकाको उपप्रमुख पनि हुनुहुन्छ सिर्जना तामाङ, उहाँ पनि हुनुहुन्छ, लगायत स्थानीय वरिपरि पीडित सबैजना जम्मा हुनुहुन्छ। र यो रकम आज हामीले यहाँ हस्तान्तरण गर्दैछौँ। हुन त यो रकमले यहाँको समस्याको समाधान यति पनि हुँदैन, यो एउटा अहिलेको समस्यालाई केही सहज होस् भनेर। किनभने यहाँ 37 घरधुरी लडेका छन्, त्योभन्दा अझ ठुलो समस्या यो गाउँ नै असुरक्षित छ। हाम्रा यी साना रकमले यहाँ पुग्दैन, तर आवश्यकता अहिले प्राथमिकतिकै कुराको आवश्यकता छ। त्यहाँ हामीले सकेको सपोर्ट आज दिएर जानेछौँ। प्रत्येक परिवारलाई 30,000, जो मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई दिनेछौँ भने घर लडेको, उहाँहरूको क्षति नभएको उहाँहरूको लागि चाहिँ यही 37 घरधुरीमा हामी 20,000 दिनेछौँ। सुरुमा नेमा छिरिङ दोङ हुनुहुन्छ, उहाँको परिवारमा को बित्नुभयो अरे? मेरो आमा श्रीमती छोरा बित्नुभयो, घर सबै ध्वस्त भयो। तपाईँ चाहिँ घाइते हुनुहुन्छ है? तपाईँको अवस्था अलिकति देखाउन मिल्छ है? उहाँ चाहिँ सुतिरहेको ठाउँमा पहिरो आएपछि हम्फालेर भाग्नु भएको छ र उहाँ सामान्य रूपमा घाइते हुनुहुन्छ। उहाँको हात मेरो जुम गरेर म देखाउँछु, उहाँ घाइते हुनुहुन्छ। यहाँ पनि फेसमा पनि पुरै घाउ भएको रहेछ तपाईँको है? तपाईँको त 4-5 महिनाको बच्चा पनि बितेको है? हजुर, 4 महिनाको बच्चा, श्रीमती आमा बित्नु भएको। तपाईँको लागि चाहिँ 30,000 है त? 30,000 भयो। धनमाया रोङको को हुनुहुन्छ? आमा आउनुहोस् त। हुन्छ। आमा तपाईँको चाहिँ को पर्नुभयो परिवारमा? मेरो त छोरा र बुहारी, नाति दुईटा। यता राख्नु त, यतापट्टि आउनुहोस् त। कतिजना पर्नुभयो अरे आमा? 4 जना हाम्रो। 4 जना है? छोरीको छोरा एउटा, छोराको जहान परिवार 3 जना गरेर 4 जना पर्नुभयो है? 4 जना हाम्रो। तपाईँको लागि चाहिँ 30,000 हामीले अहिलेको आवश्यकता अनुसारको यो रकम लिनु है त? हुन्छ ल, दिनुहोस् त। सब कतिजनाको भेट्यो? भेटेन, कसैको पनि भेटेको छैन? दावा ग्याल्बो को हुनुहुन्छ? ल लिनुहोस् त। जस्तै दावा तपाईँको चाहिँ को पर्नुभयो? मेरो भाउजू 2 जना अनि दाइको छोरा एउटा, मेरो आमा एउटा, 4 जना। लास्ट कसको भेट्यो? एउटाको मात्रै भेट्यो भन्दा। यो कुरा चाहिँ कस्तो भयो भने दावा सांबहादुर दाजु हैन, छुट्टै त्यस्तो भएर दाइको त उहाँ हुनुहुन्छ नै आफ्नो हैन। लिनुहोस् त, तपाईँको लागि 30,000 छ है त? मेरो यो त्यो कञ्चा भाइको चाहिँ यो कान्छा भाइको है? यहाँ 30,000 त तपाईँको को पर्नुहुन्थ्यो? उहाँ चाहिँ श्रीमान है? कति वर्षको हुनुहुन्थ्यो? 45 वर्षको। 45 वर्षको। तपाईँकै घरमा हो 4 लाख पैसा पनि पुर्यो भने
होइन है 4,29,000 को त बिलै छ। उहाँको यहीँले है उहाँको घरमा चाहिँ उहाँको 2जना छोरीहरू हुनुहुँदो रहेछ सानसानो केटाकेटी 2जना छोरा हुनुहुँदो रहेछ अवस्था अत्यन्तै बिजोग उहाँको पनि देखेको थियौँ अघि बिहान मैले गरेको थिएँ 4 लाख को त पसलै हो। पसलै गरेको है तपाईँलाई हामीले चाहिँ यो 30,000 चाहिँ तपाईँको लागि छ है त हुन्छ ल है त लिनु है त अर्को को छ साङबहादुर दोङ साङबहादुर यताबाट चाहिँ आउँछ साङबहादुर तपाईँको चाहिँ को पर्नुहुन्छ साङबहादुर मेरो मम्मी र श्रीमती श्रीमती हो हजुर घर यहीँ दियो हजुर यहीँनिर पुऱ्यो श्रीमतीको लागि लिनुहोस् त यो कति वर्षको हुनुहुन्थ्यो श्रीमती 72 वर्ष 72 वर्षको है साइला दोङ साइला दोङ को हुनुहुन्छ को हो आउनुहोस् त यहाँनिर जस्तै दर्शकबिन सिन्धुपाल्चोक जिल्लामा रहेको जो पीडित हुनुहुन्छ उहाँहरूको परिवारलाई जो मृत परिवार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले 30,000 र जो परिवारको घर लड्यो उहाँहरूको जनधनको क्षतिकोमा चाहिँ हामीले बाँकी रहेकोलाई गन्दै 20,000 र 30,000 को दरले दिएको छौँ उहाँको परिवारमा को बित्नु भएको थियो मेरो हजुर मेरो श्रीमती हजुर नाति बुहारी मेरो 2टा छोरी एउटा कतिजना बित्नु भएको 6जना कतिजनाको लास भेटियो एकजनाको भेट्यो एकजनाको भेटियो बाँकी 5जनाको भेटिएन हजुर है हजुर उहाँको लागि पनि 30,000 रुपियाँ लिनुहोस् त तपाईँ कसको साङ्बो दोङ तपाईँको चाहिँ परिवारमा को हुनुहुन्थ्यो तपाईँ घाइते हो तपाईँ पनि पहिरोमा पर्नुभयो कहाँनिर थियो तपाईँको घर चाहिँ तल थियो है तपाईँको परिवारमा को पर्नुभयो मेरो बुढी र छोरा पऱ्यो कति वर्षको श्रीमती छोरा कति वर्षको हुनुहुन्थ्यो श्रीमती 32 वर्षको छोरा 15 वर्षको श्रीमती 32 वर्षको हुनुहुन्थ्यो छोरा 15 वर्षको हुनुहुन्थ्यो है उहाँहरू पर्नुभयो तपाईँ पनि घाइते हुनुभयो म निसँगै परेको तर मलाई चाहिँ हातमा केही भएको छ अलिक अलिक हातले काम गर्दैन उहाँलाई पनि 30,000 दिउँ है त उहाँलाई 30,000 त्यस पछाडि रामकुमार दोङको को हुनुहुन्छ आमा आउनुहोस् त रामकुमार दोङको परिवारको तपाईँको चाहिँ को बित्नुभयो मेरो त उहाँको रामकुमारको दिदी हो दिदी तपाईँको भाइ बित्नुभयो ए दाजुभाइको बित्नुभएको है कतिजना बित्नुभयो मेरो 6जना है उहाँहरूलाई पनि 30,000 नै दिउँ मृतक परिवार हुनुहुँदो रहेछ तपाईँहरूको लागि 30,000 थियो है अर्को ग्रुप त चाहिँ किन अब को हुनुहुन्छ तपाईँको चाहिँ सबै परिवार बित्नुभयो है मेरो 32 बुहारी हो दाइ हो मेरो यस्तो म सुपरको के लेख्नु भएको छ नाम चाहिँ मनबहादुरको बाजे र मेरो बाउजी दाजुभाइ हो त्यसमा तपाईँलाई पनि यो 30,000 यो उहाँहरूको दान संस्कारको लागि है समिति छ उहाँहरूको समितिबाट हो उहाँले चाहिँ अलि रिसिभ गरिराख्नु भएको छ उहाँले यो चाहिँ तपाईको 1 रुपैयाँ पनि तल माथि हुँदैन हामी एकजनाले उहाँको कार्यक्रियाको लागि अब तपाईले सहयोग ल्याउनु भयो एकदम धन्यवाद सुभाष तामाङको बहिनीको हुनुहुन्छ उसको बुवा आइपुग्यो सुभाष तामाङको ल ल्याउँ त सुभाष तामाङको मृत सुभाष तामाङको को हुनुहुन्छ यहाँ आउनुहोस् त तपाईँको चाहिँ को पर्नुहुन्थ्यो सुभाष तामाङ मेरो छोरा पर्नुहुन्थ्यो है तपाईँको लागि 30,000 तपाईँको गाउँ चाहिँ पारी हो हजुर मामा घर आउँदा तपाईँको छोरा बित्नुभयो है लास भेटियो कि छैन भेटेन लासै भेटेन है लास भेटेन त्यो उसको साम्दी चाहिँ यहाँ 2टा भेट्यो साम्दीसँग सुतेको छ अरे होइन ए नि हिजोदेखि अस्तिदेखि खनेको भेटेन ल चाँडै भेटिएला यो 30,000 चाहिँ उहाँको लागि है त हुन्छ सूर्यडोङको कोही हुनुहुन्छ भने लिइराख्नु सूर्यडोङको कोही हुनुहुन्छ ए ल सूर्यडोङको चाहिँ दाइ नै होइन उहाँ मालामै जानु भएको छ अरे ए हुन्छ सूर्यडोङको तपाईँले लिनु त है हुन्छ कसले लिएको तपाईँको नाम के तपाईँ को हो सङबहादुरको है सङबहादुरको भाइले लियो होला यो कतिजनालाई दिउँ हामीले 12 जनालाई लियो 30,000 ल 12 त्यहाँ छ 3,60,000 है हुन्छ भयो उहाँलाई सोध्छु नि त म है यो कति हो सङबहादुरको 30,000 मृतक परिवार वडा त उहाँले दिनु ल जस्तै जो सोङबहादुर जोङ हुनुहुन्छ
उहाँको भाइलाई हामीले यो रकम दिँदैछौँ। तपाईँको यो रकम लिनु है त। वडाध्यक्ष हुनुहुन्छ यहाँ, हजुरको नाम प्रताप लामा है। अहिलेको अवस्था के छ यहाँनिर पीडितहरूको अवस्था, अनि राहत त कसरी भइरहेको छ थोरै भनिदिनु है। यहाँको पीडितलाई धेरै दुःख कष्ट, यहाँको युवा साथीहरूलाई यहाँ धेरै खट्नुभएको छ। स्वास्थ्य जनपददेखि सरकार अनि तपाईँहरू लगायत सम्पूर्णलाई यो ठाउँमा आउनलाई कष्ट गरेर आउनुभयो, धेरै धेरै धन्यवाद। सङ्घ संस्थादेखि सम्पूर्णलाई यस्तो ठाउँमा यो विगतको बेलामा सहयोग गर्नुभयो। हरेक ठाउँबाट विदेश अथवा अन्तर्राष्ट्रियबाट सम्पूर्णले रात यहाँ कलेक्सन गरेर तपाईँले ल्याउनुभयो, धेरै धेरै धन्यवाद। यहाँको पीडा यहाँको उहाँहरू चाहिँ धेरै नै यस्तै सहयोग आयो भने अन्त गएर चाहिँ प्रार्जन गरेर चाहिँ जीविकाको प्रार्जन गरेर चाहिँ उत्पादन गरेर चाहिँ खानु सक्छ कि भनेर चाहिँ धेरै आशा छ। र मेरो जुगल 2 को तर्फबाट यस्तै सङ्घ संस्था विदेश लगायत सम्पूर्णले यस्तै राहत उपलब्ध गरेर यहाँको जनतालाई धेरै सहयोग गर्नु अनुरोध गर्दछु। र म लगायत मेरो पालिका वडा स्तरकोबाट पनि हामीले प्रत्येक एकजना बराबर 25,000 क्रिया खर्च र 1 लाख अहिले मैले यहाँ सचिव हुनुहुन्छ, हामीले सबै सिलबन्दी गरेर चाहिँ कलेक्सन गरेर एकजना बराबर 1 लाख र 25,000 को दरले कोही कोहीले दिइसक्यो, कुनैले दिनु बाँकी छ र तपाईँहरूले ल्याउनु भयो, धेरै धेरै धन्यवाद। म अलिकति रोक्न चाहन्छु। र हामीले मृत परिवारको लागि चाहिँ भने 12 परिवारको लागि 12 तिहां 36 3,60,000 रुपियाँ चाहिँ मृतकको आफन्त जो अति क्षतिमा हुनुहुन्छ उहाँहरूलाई सबैभन्दा पीडा परेको परिवारको लागि हामीले 12 तिहां 36 3,60,000 दिउँ। यो चाहिँ 20,000 को दरले चाहिँ जो घर क्षति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ को हुनुहुन्छ उहाँको ल लिनुहोस् त, यो एमाउन्ट लिनु त है। ल रेशम दोङ यो है त, अब ईश्वरी दोङको चाहिँ तपाईँको छोरा हो, लिनुहोस् त ल। सिन्धुपाल्चोक जिल्लाको जुन क्षतिग्रस्त ठाउँबाट हामीले हाम्रो तर्फबाट ल्याएको रात 7,40,000 रुपियाँ ल्याएको थियौँ, जसमध्ये धेरैजना यो ठाउँबाट कति आफन्त पुरिनु भएको छ, धेरैजना अहिले पर देखिएको टेन्टमा बस्नु भएको छ। कतिपय उहाँहरू यहाँ आउन यहाँको अवस्था हेर्न नसक्ने भएको कारणले उहाँहरू यहाँसम्म आउनु भएन। र हामीले स्थानीय त यहाँ वडाध्यक्ष हुनुहुन्छ, जो मृत परिवार हुनुहुन्छ उहाँहरूको आफन्तलाई 12 परिवारको लागि 33,000 को दरले 3,60,000 हामीले हस्तान्तरण गऱ्यौँ। त्यस पछाडि हामीले 19 घरधुरीबाट 2 जनालाई चाहिँ मृत बाहेक नर्मल जो हुनुहुन्छ जसको चाहिँ घर लड्यो, भएका सम्पत्तिहरू सबै पुरिए, उहाँहरूको लागि चाहिँ 20,000 19 घरधुरीलाई 20,000 र 12 घरधुरीलाई चाहिँ जो मृतक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 33,000 गरेर हामीले 7,40,000 रुपियाँ ल्याएको रकम चाहिँ यहाँ हाम्रो तर्फबाट राहत वितरण गऱ्यौँ, जसमा हामीले अब दिन बाँकी भनेको चाहिँ 17 घरधुरीको परिवारको लागि चाहिँ कोही कता जानुभएछ, कोहीको बितेर कोही दाह संस्कार गर्दै हुनुहुन्छ। सबैलाई भेट्नुभन्दा पनि यहाँ स्थानीय त यहाँ माथि देखिएको स्कुलको प्रिन्सिपल हुनुहुँदो रहेछ, उहाँले नै यो लिस्टहरू हामीलाई उपलब्ध गराउनु भएको थियो। यो घरमा यतिजना बिते, यो घर खाली थियो, यो घरबाट यतिजना चाहिँ सुरक्षित छन्, यति घाइते छन् भनेर सबै जानकारी वडाध्यक्ष यहाँ सबैले हामीलाई जानकार गराउनु भयो। र बाँकी रहेको 3,40,000 17 जना जसको घर लड्यो, जसको भएका सम्पत्तिहरू सबै यहीँनेरि पहिरोले पुर्यो, उहाँहरूको लागि चाहिँ 3,40,000 रुपियाँ चाहिँ हामी यहाँ स्कुलको प्रधानाध्यापक, हजुरको नाम र वडाध्यक्ष हुनुहुन्छ प्रताप लामा हुनुहुन्छ, उहाँहरूलाई हामीले 17 घरधुरीलाई चाहिँ यो 20,000 को दरले दिनुहोला। अहिले उहाँहरूसँग पैसा लगेर छेउमा जाएर दिन सक्ने अवस्था छैन, सबै शोकमा हुनुहुन्छ। यो रकम तपाईँहरूलाई दिनेछौँ र प्रत्येक घरधुरीलाई यो अहिलेको समस्यामा, यो अहिलेको महामारीमा चाहिँ यहाँहरूले 20,000 दिनुहोला। यो रकम लिनु है त। यो रकम 3,40,000 छ, बाँकी 3,04 लाख रुपियाँ चाहिँ हामीले पीडितलाई नै दिइसकेको छौँ। यो रकम हजुरलाई हामी हस्तान्तरण गर्नेछौँ। र बुझ्नुभयो? यो बुझी जस्तै 12 जनालाई तपाईँहरूले बाँड्नुभयो, 14 जनालाई हामीले बाँड्यौँ है, 2 जना 20,000 को दरले हैन, अनि 17 घरधुरीलाई चाहिँ 17 घरको 20,000 को दरले 17 घरधुरीलाई दिनु होला है। हामीले अब यो स्थानीयमा हजुर नै हुनुहुन्छ है, यहाँ वडाबाट तपाईँ नै हुनुहुन्छ, तपाईँकै रोभरमा यहाँ सबै जो पीडित हुनुहुन्छ। हामी त यहाँ टाढाबाट आउँदा पुरिएको घर मात्रै देख्यौँ है, रोइरहेका पीडित मात्रै देख्यौँ, बाँकी धराप घरहरू देख्यौँ। अब
यहाँ कसलाई आवश्यकता छ, कसलाई सबैभन्दा धेरै आवश्यकता छ, यो चाहिँ तपाईँहरूले छुट्याएर दिनु होला। मृत परिवारको लागि हामीले हाम्रो तर्फबाट चाहिँ यहाँले दिइसकेका छौँ। बाँकी 3,40,000 चाहिँ पीडितलाई लगेर दिनु होला तपाईँहरू हुनुहुँदो रहेछ। र बाँकी रहेका यी 173 घरधुरीमा 137 घरधुरी पनि यहाँ एकदमै धराप अवस्थामा रहेछन्। र तपाईँहरूले पहिलो सोच्ने भनेकै यहाँको जो मृत लास खोज्ने परिवारको लागि एउटा शोकको यो वातावरण भने ती घरहरू पनि बचाउनु पहिलो आवश्यकता छ है। यसको लागि पनि तपाईँहरूले चाँडै सोचिदिनु होला। हुन त चौतर्फी दबाब होला तपाईँहरूलाई पनि अहिले। एक त गाउँलै यसरी पहिरोले शोकमा छ, अर्को पाखा पनि पहिरोको धराप छ। यहाँ माथि देखिएका डाँडाहरू पनि सबै चर्किएका छन् अरे। स्कुल अघि यहाँ सरले भन्नुभएको थियो पढाउने स्कुलको अवस्था पनि चर्किएर बिजोक अवस्थामा छ भन्नुभएको थियो। अब यो चाहिँ यहाँहरूले यो घटना नघटोस् अर्को यही ठाउँमा हेर्नुहोस्, यो त सानो भाग लगेको रहेछ। अझै धेरै घरधुरी लाने भने धेरै ठुलो जनको क्षति हुन्छ। तपाईँहरू स्थानीयबाट चाहिँ छिटो सोचेर यहाँबाट कहाँ सार्दा चाहिँ यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुन्छन् त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला। 6 महिना 4 महिनाका बच्चाहरू पनि पुरिएका छन् है। उहाँहरू हेर्नुहोस् त बिहानै 6 बजी यस्तो भएको छ। यसमा चाहिँ अब हजुरहरूले सोचिदिनु होला है त। हस् हुन्छ हजुर म एउटा कुरा भन्न चाहन्छु। यो जुन हाम्रो यो जुगल 2 दिदी हजुर 172 घर जोखिममा छ भनेर योभन्दा 15 दिन अगाडि नै मेरो वडाबाट र यहाँको स्थानीय युवाको तर्फबाट र हामी एउटा उपस्थित निर्णय नै गरेर मैले जहाँ निकायमा पुर्याउनु पर्ने जहाँ पुर्याउनु पर्ने त्यो कागज मैले डकुमेन्ट पुर्याएको छ। र अहिले मलाई यहाँ पीडा छ र मैले नाम नखोलाउँ र उहाँहरूलाई र यो ठाउँमा कहाँ पुर्याउनु पर्ने वडाबाट मैले पहल गर्नुपर्ने ठाउँमा सबै सिफारिस शुद्ध यो घरको चाहिँ यति जोखिम छ, यो फलान ठाउँमा सानो नाम्बा ठुलो नाम्बा नेम्लुङ सुकुली कुम्बिसोर यो लिडी बासीको चाहिँ सबैको जोखिममा छ भने मैले चाहिँ वडामा दर्ता चलानी सहित मैले चाहिँ कागज कहाँ निकायमा पुर्याउनु पर्ने सबै पुऱ्याइसकेको छ। र हाम्रो अहिले फेरि मैले अहिले सूचना फेरि टाँसेको छ यताको बस्तीकोलाई उहाँहरूलाई पनि अलिकति चाहिँ अलि उता सारेर बस्ने यो ठाउँमा चाहिँ अलिक जोखिमै छ, अन्नहरू निकाल्ने अहिले मैले सिडो साहबसँग पनि कुरो गरेको छ। र 172 तिर्पल बुकिङ भएर बसेछ। यहाँ बोकेर ल्याउनु अलिकति समस्या हुनुको कारणले मैले मन्त्रीज्यूसँग फोन गरेर के अरे सेनाको हेलिकप्टरबाट चाहिँ अहिले अथवा आज कि भोलि कतिजना हुनुहुन्छ यहाँ घाइते 8 जना। उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूको अवस्था त जिल्ला हस्पिटल 4 जना, म लगायत गरेर 1 जनाको 5 जना छ। म त्यहाँ गएर 10,000 को दरले पैसा दिइसकेको छ त्यहाँ। र काठमाडौँमा के अरे पालिका अध्यक्षले 10,000 बुझाउनु भयो, 1 जना छ काठमाडौँमा। अनि अर्को चाहिँ हाम्रो सामुन्ने यतातिरै छन्, यहीँ उपचार गर्दैछ। घाइतेहरूको अवस्था चिकित्सा चाहिँ छैन होइन, तपाईँको चिकित्सा त तपाईँको यहाँ जो के अरे जिल्लाको हस्पिटलमा एउटा महिला छ उहाँ चिकित्सा थियो। म गएर चाहिँ त्यहाँको डक्टरले पनि मैले कराएँ तपाईँले उपचार गर्ने ठाउँमा उपचार गर्नु पऱ्यो, प्राथमिक दिनु पऱ्यो। यस्तो पीडितको यस्तो चाहिँ छ, म चाहिँ हरेक यहाँ निरन्तर यहाँ बस्नु सक्दैन यहाँ चाहिँ। अनि उहाँ त्यहाँको कुरालाई मैले फोन नम्बर यहाँको हेल्पडेस्कको हस्पिटल के अरे डक्टरले चाहिँ केही उपचार गऱ्यो भने मलाई तुरन्त फोन गर्नु भनेर मैले गाली गरिरहेको थिएँ। अहिले चाहिँ निरन्तर राम्रोसँग हेरेको भन्ने जानकारीमा आएको छ त्यहाँ। जस्तै अब यहाँ पानी पऱ्यो भने हामी पनि कुदेर भागेर त्यता जाने अवस्था रहेछ है। अब तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ, यहाँको प्राकृतिक बनावट त हामीलाई भन्दा धेरै तपाईँलाई थाहा छ। यहाँबाट कात्तिकै हिँडेर जान कति धराप बाटो रहेछ, यो तपाईँले कतिको मूल्याङ्कन गर्नुभयो। अब माथि हेलीबाट आउनेलाई त त्यहाँ थाहा नहोला है, तर यहाँ हिँडेर जाने भने जोखिम यो बाटोमा पनि ठुलो छ है। यति माथि यति ठुलो बस्ती यति राम्रो बस्ती भएको ठाउँमा आउने बाटो हेर्ने हो भने यहाँ माथि पनि यो डाँडा माथि पनि घर छ भनेर कल्पना जो कोहीले नगर्न सक्ला है। अब यो अवस्था चाहिँ तपाईँहरूले चाँडै सोच्नु पर्यो। यसमा चाहिँ हामी राजनीतिक भन्दा बाहिर गएर एउटा दिल नीतिले चाहिँ हाम्रो दिलले चाहिँ यो गाउँ र यो समाजलाई कतिको चाहिँ छिटो उद्धार गर्न सकिन्छ त्यतितिर लाग्नु पर्यो है। तपाईँहरूले अब सिडिओमा भन्ने हो कि माथि मन्त्रालयमा भन्ने हो कि बाँकी रहेका घरधुरीहरू पनि कहिले पहिरो आउला लड्ला जस्ता अवस्था छन्। यहाँ मान्छेको घरभित्रै पानी बगेको छ, कसैको घर चर्केको छ। यहाँ यतापट्टिको डाँडामा पहिरो जाँदा उतापट्टिको भागहरू घरहरू पनि भत्किएका छन् है। त्योभन्दा ठुलो चाहिँ उहाँहरू त्योपट्टि बस्ने जो समुदाय हुनुहुन्छ नि उहाँहरूले यहाँ मृत मान्छेको लास देख्नुभएको छ, यहाँ पहिरो गएको प्रत्यक्ष देख्नुभएको छ। उहाँहरूलाई अब त्यहाँ बस्न सक्ने कुनै पनि अवस्था छैन। त्यहाँ बस्नु हुनेसँग पनि मैले धेरैसँग कुरा बुझेँ, हामी बस्न सक्दैनौँ यो ठाउँमा, हामीलाई अर्को ठाउँमा लानुपर्छ भनेर सबैले भन्नुभएको छ। अब यो चाहिँ पहिलो प्राथमिकता हो। तपाईँहरू स्थानीयमा हुनुहुन्छ है, तपाईँहरूको तहले भ्याउँदैन भने सबै मिलेर गर्नुपर्छ यो। तर यहाँ चाहिँ दोस्रो घटना नघटोस्, हाम्रो चाहना चाहिँ यही हो। ठिक छ, तपाईँको कुरा जायज हो। र मैले यहाँको युवाको यहाँ जुन 2 नम्बरमा जति छ युवाहरूलाई अहिले समिति बनाएको छ, त्यो समिति मार्फतले अब चाहिँ यसको पहलमा यहाँको गाउँलेको एकजुट भएर कुन ठाउँमा जोखिम छैन कुन ठाउँमा सार्ने भनेर चाहिँ अब योभन्दा अगाडि चाहिँ यहाँ
हाम्रो अलिकति यहाँ यताउता चाहिँ पुर्याएको कारणले हामी यता व्यस्त भयो। अब आज 4 दिन 30 गते गएको, 30 गते बिहान, 30 भनेपछि 4 दिन जति भयो। 4 दिन भएर अब चाहिँ हामी त्यसको यहाँको युवाहरू साथीसँग बसेर चाहिँ हामीले एउटा समिति खडा गरेको छ। त्यसको निरन्तर वडादेखि पालिकादेखि प्रदेशदेखि सङ्घसम्म चाहिँ मान्यजीहरू पनि आउनुभएको छ। उहाँहरूसँग कुरा पनि राखेको छ। उहाँहरूले चाहिँ गर्छु भनेर चाहिँ उ गरेर चाहिँ जानुभएको छ। यो कुरा मात्रै हुन्छ कि यो के हुन्छ, हामी अगाडि डकुमेन्ट पुऱ्याउँछु र उहाँहरूले अनि त्यहाँबाट चाहिँ गृहमन्त्री सिडिओ, हाम्रो चाहिँ प्रदेशका चाहिँ मुख्यमन्त्री, अन्य युवराज दुलाल उहाँहरू पनि आएर चाहिँ यहाँ अवलोकन गरेर चाहिँ जानुभएको छ। यो जोखिमै ठाउँ छ भनेर उहाँहरूले पनि भनेको छ। तपाईँ पनि अलिक बिजी नै हुनुहुन्छ होइन? अब यहाँ तपाईँ धेरैजना आउनुभएको छ, उहाँहरूको व्यवस्थापन, बस्ने ठाउँ, टेन्टहरू, अनेक समस्याहरू छन् है। यो भारी तपाईँले उहाँलाई पनि दिन सक्नुहुन्छ। यो पैसा चाहिँ को पीडित हुनुहुन्छ त्यो उहाँहरूको हातसाथसम्म तपाईँले दिनु होला। तपाईँहरू मिलेर सकभर आजै दिनु होला है। मृत परिवारलाई हामीले दियौँ, बाँकीसम्म पैसा लिएर जान अलिकति अप्ठ्यारो भयो है। जो पीडित हुनुहुन्छ उहाँहरूलाई तपाईँले मिल्छ भने आजै है, किनभने यहाँ के को आवश्यकता हुनसक्छ सबै कुरा सरकारबाट पनि हामी अपेक्षा नगरौँ है। हामीले हाम्रो तर्फबाट के सेवा गर्न सक्छौँ त्यो गरौँ है। सर तपाईँले यो चाहिँ गरिदिनु होला आज। जो हुनुहुन्छ यो 3,40,000 चाहिँ सबैलाई दिनु होला है त। र म मेरो क्यामेरा यतापट्टि जान्छ र पारी देखिएको डाँडा हेर्नुहोस् त। हिजो मलाई एकजनाले भन्नुभएको थियो सिन्धुपाल्चोक जिल्लाको त्यो पारी जुन वारी जुगलको यस्तो छ, पारी देखिएका यी डाँडाहरूमा 71 ठाउँभन्दा धेरैमा पहिरो गएको छ भनेर मलाई धेरैले भन्नुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ एउटा हरियाली डाँडामा कहीँ खोला बगेका छन्, ठाडा खोल्साहरू छन्, कहीँ पहिरो गएको छ। त्यहाँ पनि हेर्न सक्नुहुन्छ यी बस्तीहरू धेरै जोखिममा छन् है। अब भूवर्गविदहरूबाट यहाँ यस्तो छ त्यस्तो छ, यो डाँडामा पहिरो जान सक्छ त्यो अनुमान नलाउन सकिन्छ। तर भोलिको बेला हामी असार साउन भदौमा नेपालमा पहिरो गयो, विभिन्न ठाउँमा विभिन्न ठुलो क्षति भयो, धेरै मानिसहरू पुरियो भन्ने खबर हो। यस्तै डाँडाबाट आएका पहिरोहरूबाट पुरिएका घरहरू हुन्। यहाँ देख्न सक्नुहुन्छ एउटा डाँडो पारीदेखिको सिङ्गो डाँडोमा 71 ठाउँभन्दा धेरै ठाउँमा पहिरो गएको छ अरे। त्यही बिचबिचमा मानिसका धेरै घरहरू छन्, कति जोखिम ठाउँमा घर बनेका छन् हो। अब यस्ता ठाउँहरूबाट पहिरो जानबाट हामीले नै सुरुमा चाहिँ कसरी जोगिन सकिन्छ, यस्ता ठाउँहरूबाट कसरी बस्तीलाई सुरक्षित ठाउँमा लान सकिन्छ, यो चाहिँ सबैभन्दा सोच्ने आवश्यकता पहिलो प्राथमिकतामा पर्छ। र भिडियोको म अन्त्यतिर के भन्न चाहन्छु भने यहाँ नेपाली सेना जो हुनुहुन्छ उहाँहरूले नेपाल प्रहरी हुनुहुन्छ, दिनरात सशस्त्र प्रहरी बल हुनुहुन्छ, उहाँहरू दिनरात हेर्नुहोस् त मान्छेको घर घरमा उहाँहरूले बेल्चा, कसैले आफ्नो जे साधन छ, कसै कुटो कोदालो बेल्चा यो हलगैँची केबाट हेर्नुहोस् त मानिसको शवलाई खोजिराख्नु भएको छ। उहाँहरू बिहानदेखि बेलुका अँध्यारो नहुन्जेलसम्म यसरी यो ठाउँमा यति रिस्क छ, अहिले यति जोखिम छ, यहाँ बस्न कतिखेर पहिरो झर्ला भन्ने छ। र कोही परिवारका सदस्यहरू आफ्ना परिवार जो गुमेका छन् उहाँहरूलाई खोजेर बस्नुभएको छ। यहाँ अत्यन्तै दुःखद अवस्था छ र यहाँको रिपोर्टिङको लागि पनि हामी पनि काठमाडौँबाट आएर हाम्रो तर्फबाट गरेर सपोर्ट र यहाँको अवस्था यस्तो छ भनेर एउटा सानो क्लिप बनाएर यहाँहरूसम्म प्रस्तुत गरेका छौँ। भिडियो हेरिदिनु हुने सबै नेपालीलाई एकदमै धेरै धन्यवाद। र जुन ठाउँबाट अहिले सारिएको ठाउँ भने त्यो ठाउँमा छ, जुन ठाउँ यहाँहरूले देख्न सक्नुहुन्छ त्यो टेन्टमा धेरै पीडित परिवारहरू, धेरै काठमाडौँबाट आउनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई लगेर राखिएको छ। त्यस्तै सिन्धुपाल्चोक जिल्लामा हामी जानुपर्छ, तातो खबरले सपोर्ट गर्नुपर्छ भनेर बेल्जियमबाट नारायण धिताल, सुनिता गिरुङ दिदीले चाहिँ ठुलो सहयोग 50,000 हामीलाई पठाउनु भएको छ। त्यसै गरी अमेरिकामा रहनुभएको दिल्ली अधिकारी सर र उहाँहरूको ठुलो समूह इन्टरनेसनल होम केयर फाउन्डेसन छ, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका, जसबाट उहाँहरूले अत्यन्तै ठुलो रकम 5 लाख नेपाली रकम चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसै गरी नेदरल्यान्डमा रहनुभएको महिला फोरम समूह राधा शर्मा र उहाँहरूका धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूबाट आएको रकममा 70,000 आज हामीले दिँदैछौँ। त्यसै गरी अमेरिकाबाट पठाउनु भएको कान्छो छवि र उहाँको 9 जना साथीहरू, उहाँहरूबाट आएको 50,000। त्यसै गरी मितु राईले युकेबाट उहाँहरूको साथीभाइसँग उठाएर पठाउनु भएको रकमबाट 50,000 र तातो खबरबाट मेरो पर्सनली 20,000 उहाँहरूको लागि हामीले जम्मी 7,40,000 चाहिँ विभिन्न पीडितलाई जो अत्यन्तै आवश्यकता छ अहिले उहाँहरूलाई, उहाँहरूको परिवारसँग हामीले आजको यो भिडियोमा दिँदैछौँ। र सहयोग गर्नुहुने सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद।